नमस्कार, हामी हौं मुकुन्द सेन टेलिभिजन एमटिभी न्यूजमा स्वागत छ। म आसिफ गुरुङ। सुरु गरौं अहिलेसम्मका न्यूज हेडलाइन्सहरूबाट। प्रधान न्यायाधीश जबरालाई शुक्रबार 3 बजेसम्म राजीनामा दिन नेपाल बार एसोसिएसनको अल्टिमेटम। अदालत परिसरबाट प्रहरी हटाउन गृह मन्त्रालयको ध्यानकर्षण। उत्पादनसँग जोडिएका उद्योगमा वैदेशिक लगानी बढाउनु पर्ने अर्थमन्त्री शर्माको भनाई। विदेशी व्यवसायीलाई नेपालमा लगानी गर्न आउन आग्रह। स्वास्थ्य मन्त्री खतिवडा र विदेश मन्त्री लुद्वारा महाराजगञ्जको फाइजर खोप केन्द्र अवलोकन। फाइजर बायोएन्टेक खोप 60 लाख मात्रा अमेरिकाबाट ल्याउने सम्झौता। जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लिन इनर्जीको उत्पादन बढाउनु पर्ने वन मन्त्रालय सचिव कण्डेलको भनाई। प्रकोपलाई कम गर्न प्रविधि विस्तार गर्ने योजना। र कांग्रेस चितवनको सभापतिमा राजेश्वर खनालको उम्मेदवारी घोषणा। आगामी निर्वाचनमा पार्टीलाई जिल्लाको पहिलो पार्टी बनाउने गरी काम गर्ने प्रतिबद्धता। अब न्यूज विस्तारमा। नेपाल बार एसोसिएसनले बारको आन्दोलनमा भएको आक्रमण र आगामी कार्यक्रमहरूमा अनुगमन गर्न मानव अधिकार सम्बन्धी सङ्घ संस्थाहरूलाई आह्वान गरेको छ। शुक्रबारदेखि अदालत परिसरबाट प्रहरी हटाउन गृह मन्त्रालय र सर्वोच्च अदालत प्रशासनको ध्यानकर्षण पनि गराएको छ। नेपाल बार एसोसिएसनले बारको आन्दोलनमा भएको आक्रमण र आगामी कार्यक्रमहरूमा अनुगमन गर्न मानव अधिकार सम्बन्धी सङ्घ संस्थाहरूलाई आह्वान गरेको छ। बिहीबार पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालत परिसरमा शान्तिपूर्ण प्रदर्शन गर्ने क्रममा अदालतलाई युद्ध मैदान जस्तो बनाइएको भन्दै बारले मानव अधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई आक्रमणको अनुसन्धान र आगामी कार्यक्रमहरूको अनुगमन गर्न आह्वान गरेको हो। बारले शुक्रबारदेखि अदालत परिसरबाट प्रहरी हटाउन गृह मन्त्रालय र सर्वोच्च अदालत प्रशासनको ध्यानकर्षण पनि गराएको छ। बारले कुनै पनि कानुन व्यवसायमाथि आक्रमण तथा असुरक्षाको अवस्था उत्पन्न भएमा त्यसको सम्पूर्ण जिम्मेवारी प्रधान न्यायाधीश, अदालत प्रशासन र गृह प्रशासनले लिनुपर्ने बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले अदालतभित्र प्रधान न्यायाधीश वा न्याय प्रशासनको प्रमुखको निर्देशनमा बाहेक प्रहरी प्रवेश गर्न नपाउने भन्दै यसको जवाफदेहिता प्रधान न्यायाधीशले लिनुपर्ने बताउनुभयो। अदालतमा प्रहरी पस्दा न्यायपालिकाको अन्तर्राष्ट्रिय सिद्धान्तकै प्रतिकूल भई विश्वमा नेपालको बेइज्जती हुने उहाँले बताउनुभयो। अदालतमा प्रहरी प्रवेश निषेध गर्न उहाँले माग गर्नुभयो। यो एसएलआर भनिएका हतियार मैले भनेको थिएँ, त्यो बोकेका साथीलाई, प्रहरी भाइलाई तपाईँ अगाडि नबस्नुहोस् है, तपाईँले खटाएको होला। मैले भनेको थिएँ तपाईँ अगाडि नबस्नु होला, तपाईँले खटाएर आउनुभएको होला, तर छेउ कमसेकम लाग्नुहोस्, हाम्रो अगाडि तपाईँ नबस्नु होला मैले भनेको थिएँ। तर हामी माथि हतियार त्यो बन्दुक त उठाएन, तर बन्दुकको उसबाट चाहिँ हामीले लाठीले हिर्काउने कामहरू गरे। लाठीले हिर्काए, मलाई लाठीले हिर्काएको थियो। त्यो हिर्काएकोमा मेरो पछाडि बस्ने प्रकाश महर्जन मलाई प्रोटेक्ट गरिराख्नु भएको थियो। अध्यक्षलाई प्रोटेक्सन हामी गर्छौँ भनिराख्नु भएको थियो, उहाँको टाउकोमा लाग्यो। यसरी हो के? यसरी गर्नको लागि अदालतभित्र यस किसिमको दङ्गा प्रहरीहरू, एसएलआर हतियार भएका प्रहरीहरूलाई चाहिँ न्यायपालिकाभित्र प्रवेश गर्ने काम प्रधान न्यायाधीश र न्याय प्रशासनको प्रमुखले बाहेक अरू कसैबाट चाहिँ आउन सक्दैन, उसको निर्देशन बाहेक आउन सक्दैन। त्यस कारणले गर्दाखेरि यो ल्याउने काम चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारले किन ल्यायो? हिजोको जस्तै भ्रष्टाचार गर्नको लागि, बिचौलिया पाल्नको लागि, विसङ्गति र विकृति कायम राख्नको लागि, त्यसका पक्षधरहरूको पोषणको लागि, जो पक्षधर छन् उनीहरूको पोषणको लागि प्रयासहरू भइराखेका छन्। त्यो चिजलाई चाहिँ झाँगिन दिनको लागि यो काम भइराखेको छ। हामीले भन्यो, आज भनिराखेका तपाईँहरू मार्फत हामीले आह्वान गरेका छौँ, यो भोलिबाट चाहिँ आजैबाट त्यस किसिमको दङ्गा प्रहरीहरू अदालत प्रवेश निषेध गरियोस्। त्यसको जवाफदेही पनि प्रधान न्यायाधीशले लिनुपर्दछ। त्यो प्रधान न्यायाधीशले त्यस किसिम गर्यो भने न्यायपालिका सम्बन्धी जो सर्वमान्य
अन्तर्राष्ट्रिय सिद्धान्त छ त्यसको प्रतिकूलमा प्रहरी ल्याएर जो गरिराखेको छ, यसले हाम्रो देशको चलन शमशेरको त बेचर हुन्छ भइसकेका छन्, तर यसले हाम्रो देशकै विश्वमा हाम्रो बेचर हुन्छ। त्यस कारणले गर्दाखेरि यो बन्द। अध्यक्ष श्रेष्ठले अदालतमा गोला प्रथा लागू भए प्रधान न्यायाधीशले आफू खुसी बेन्च तोक्न र फैसला गर्न नपाउँदा केही हदसम्म विकृति रोकिने भए पनि प्रधान न्यायाधीशले गोला लिन भने नपाउने आफूहरूको माग रहेको स्पष्ट पार्नुभयो। गर्नको लागि गोला प्रणालीमा जाने उहाँहरूको एउटा उहाँको संलग्नता, उहाँ तोकेको इजलासमा जानु भनेको, उहाँले तोकेको इजलासमा उहाँसँग बसेर बेन्च सेयरिङ गर्नु भनेको बिचौलियाको नायकको रूपमा रहेको प्रधान न्यायाधीशसँग बस्नु भनेको अरू न्यायाधीश पनि दूषित हुनु हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो चिजमा उहाँहरू चाहिँ एकमतमा हुनुहुन्छ, त्यो चाहिँ गर्नु हुँदैन। हामी उहाँ बाहेकको अरू न्यायाधीशहरूले गोला लिएर हामीमा को पर्छ कसको पर्छ त्यो हिसाबमा जाँदाखेरि नियम, त्यसको लागि त फेरि नियम चाहियो। त्यो नियम आजको दिनमा उहाँहरूको छलफल भएको, तपाईँले भन्नुभयो पास भइसक्यो, त्यो पास भइसक्यो। त्यसको त के हो, मुख्य उद्देश्य के हो भन्दाखेरि प्रधान न्यायाधीशले, मुख्य न्यायाधीशले आफू खुसी बेन्च तोक्ने, आफ्नो हिसाबबाट फैसला गराउने, न्याय वितरण गर्ने कामहरू यो गोला प्रणालीबाट केही हदसम्म रोकिन सक्दछ। यो आउँदाखेरिको अवस्था हाम्रो बार र न्यायाधीशहरूको हामी सम्पूर्णको चाहिँ एउटै माग के थियो भन्दाखेरि उसको अधिकारको कारणले गर्दाखेरि बिचौलियाहरू भ्रष्टाचारहरू व्याप्त भइरहेको छ, त्यसको अधिकार खोसिनु पर्दछ भने पहिलो हाम्रो बारको माग हो त्यो गोला प्रणाली लागू गर्ने। त्यो अधिकार, त्यो नियम लागू गर्दाखेरि अवस्थामा प्रधान न्यायाधीशको अधिकार रहँदैन, एउटा चिज। दोस्रो चिज के हो भन्दाखेरि प्रधान न्यायाधीशले गोला लिन पाउँदैन, हाम्रो माग, दोस्रो माग। किन भन्दाखेरि बिचौलियाको संरक्षक, भ्रष्टाचारको संरक्षकको रूपमा रहनुभएको राजीनामा दिनुपर्ने व्यक्ति उहाँले संवैधानिक निकायका पदाधिकारीहरूले न्यायालयमा भइरहेको आन्दोलनको सम्बन्धमा विज्ञप्ति दिनु असंवैधानिक भएको टिप्पणी गर्नुभयो। उहाँले कुन कानुनमा टेकेर विज्ञप्ति निकालिएको हो भन्ने प्रश्न समेत गर्नुभयो। अधिकार आयोगका 2 जना अधिकारीहरू आउनुभएको थियो मलाई भेट्न। मैले के भने भन्दाखेरि हेर्नुहोस्, राष्ट्रिय मानव अधिकारको आयोग तब बहादुर मगर, जसलाई हिजो न्यायाधीश छँदाखेरि हामीले सम्मान गर्थ्यौँ, उहाँ अहिले चोलेन्द्रको के भन्ने, उहाँलाई के भनेर भन्ने हो, तपाईँले जुन भन्नुभएको त्यसको आधारमा नियुक्ति हुनुभएको, असंवैधानिक तवरले नियुक्ति भएको छ। त्यो नियुक्ति भएको नाताले उहाँ जस्तो व्यक्ति, त्यो को तिमिरसिना भन्छ नि, एकजना तिमिरसिना त मन्त्री हुन खोजेको थियो, मन्त्री हुन पाएनन्, दीपक तिमिरसिना र उहाँकै अर्को रामकृष्ण तिमिरसिना भन्ने डाक्टर भन्छन्। कस्तो डाक्टर होला, जो डाक्टरले, त्यस किसिमको डाक्टरले हिजोका दिनमा राष्ट्रिय साथ छँदाखेरि के गरेको थियो तपाईँलाई थाहै छ। त्यो मान्छेले अहिले असंवैधानिक तवरबाट नियुक्ति भएको कारणबाट आफूलाई नियुक्ति गर्ने मान्छे सर्वोच्च अदालतमा विचाराधीन मुद्दाहरूमा असर पार्नको लागि, त्यसमा आफूलाई फाइदा हुन्छ कि भनेर मुद्दा लम्ब्याउने काम त गर्यो। मुद्दा लम्ब्याउने 10औं महिना मुद्दा लम्ब्याउने काम कसले गरे? यिनीहरूले गरे। अब यिनीहरू कहाँ गए भन्दा एउटा होटलमा गएर उनीहरू मिलेर तबबहादुर मगर जस्तो सोझो मान्छे भनेको त बाङ्गो रहेछ, त्यस्ता मान्छेहरू मिलेर के गरे भन्दाखेरि सर्वोच्च अदालतको चोलेन्द्र शमशेर जबरा जो भ्रष्टाचार, विसङ्गति, विकृति, बिचौलिया रोक्नको लागि बाधक छ, उसको संरक्षण, उसको प्रोटेक्सनमा किन लाग्नु भएको होला? वक्तव्य जो निस्क्यो नि, कुन चाहिँ कानुनअनुसार हामीले राजीनामा माग्दाखेरि कानुन छैन, तपाईँहरूले विज्ञप्ति निकाली कहाँ, कुन कानुनले दियो तपाईँहरूलाई? भन्नुहोस् त त्यो जवाफ। त्यो मैले त्यही भनेको छु, तबबहादुर मगर तपाईँ साँच्चीकै नैतिकता अहिले पनि छ भने 1 मिनट पनि मानव अधिकार आयोग बस्न हुन्न, तपाईँलाई राजीनामा दिनुहोस्। यो कुरा सन्देश सुनाइदिनुहोस् भने उहाँहरूको मोबाइलमा मेरो अडियो टिप्नुहोस्, सुनाइदिनुहोस् भने मैले उहाँहरूको मोबाइलमा अडियो सुनाएको छु, मैले अडियोबाट मेसेज दिएको छु मैले उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि यो संवैधानिक नियुक्ति पाएका असंवैधानिक व्यक्तित्वहरू
बार एसोसिएसनले भोलि पनि बिहान 10 बजे सर्वोच्च अदालतमा विरोधको कार्यक्रम सञ्चालन गर्ने जानकारी दिएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई शुक्रबार 3 बजेसम्म राजीनामा दिन अल्टिमेटम दिएको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै जबरालाई अदालत प्रवेशमा अवरोध गर्न सर्वोच्च अदालतको गेटमा धरना दिइरहेको नेपाल बारले शुक्रबार 3 बजेसम्म राजीनामा नदिए थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने बताएको छ। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग बेन्च सेयर गरेमा आफूहरूले बेन्च बहिष्कार गर्ने बताउनु भएको छ। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग बेन्च सेयर गरेमा आफूहरूले बेन्च बहिष्कार गर्ने बताउनु भएको छ। बिहिबार नेपाल बार एसोसिएसनको सर्वोच्च अदालतमा धरनापछि बार एसोसिएसनको भवन परिसरमा कानुन व्यवसायीलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता साक्यले गोला प्रथाको नाममा प्रधान न्यायाधीश बेन्चमा बसे बार एसोसिएसनको आपत्ति रहने बताउनुभयो। उहाँले प्रधान न्यायाधीशसँग न्यायाधीश बेन्च सेयर गरेमा बारले बेन्च बहिष्कार गर्ने स्पष्ट पार्नुभयो। उहाँले प्रधान न्यायाधीशलाई वैधता दिने काममा आफूहरूले स्वीकार नगर्ने बताउनुभयो। प्रधान न्यायाधीशलाई वैधता प्रदान गर्ने कुनै पनि कदमप्रति हाम्रो सहमति, समझदारी र हाम्रो स्वीकार्यता हुँदैन। हामी चाहिँ के छ भने हाम्रो आन्दोलन निरन्तर रहन्छ। हामी त्यो गोला प्रथाबाट अटोमेसनबाट जानुपर्छ। अटोमेसन नभएसम्म गोला प्रथाबाट जानुपर्छ भन्ने कुरा हाम्रो पनि माग हो। हरिकृष्ण कार्कीको प्रतिवेदनको पनि एउटा महत्त्वपूर्ण माग हो। त्यस प्रक्रियामा जाने कुरामा हामीलाई केही पनि भन्नु छैन। तर त्यो गोला प्रथाबाट यदि प्रधान न्यायाधीशले गोला लिने र उहाँले बेन्चमा बस्ने कार्य भयो भनेदेखि त्यसको हाम्रो घोर आपत्ति हुन्छ र जुन न्यायाधीशले प्रधान न्यायाधीशसँग बेन्च सेयर गर्छ त्यो बेन्च हाम्रो बहिष्कार हुन्छ। हामी त्यसमा बहस गर्दैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यो सबै कुरा हाम्रो बुझ्नुहोस्। हाम्रो बारको जुन चाहिँ फिर्ता नआउने आन्दोलन छ त्यसलाई कुनै पनि किसिमले निस्तेज पार्ने, कुनै पनि किसिमले चाहिँ त्यसलाई चाहिँ निष्क्रिय पार्ने किसिमको उद्देश्यले यदि कसैले पनि कुनै कदम चाल्यो भने हाम्रो सहमति हुँदैन। अन्यथा प्रधान न्यायाधीशलाई उसको पदबाट बहिर्गमन गर्नुपर्ने कुरामा हामीले बोलिसकेका छौँ। उहाँलाई अब प्रधान न्यायाधीश पदमा हामी मान्यता दिँदैनौँ भनिसकेका छौँ। त्यसैले गर्दाखेरि कुनै पनि प्रक्रियाबाट गरिब जनताका मुद्दाहरू सुन्ने कुराहरूमा को नाउँमा यदि प्रधान न्यायाधीशलाई चाहिँ कन्टिन्यू गर्ने, प्रधान न्यायाधीशलाई वैधता दिने काम भयो भने हाम्रो मान्यता हुँदैन, हाम्रो स्वीकार्यता हुँदैन। न्यायाधीशहरूले र कानुन व्यवसायीहरूले समेत उहाँलाई तिरस्कार गरिसकेपछि पनि उहाँले यो न्यायपालिका चलाउँछु भनेर आँट गर्छ भने त्यो उहाँको दिवा स्वप्न मात्रै हो। उहाँ एउटा डुब्दै गरेको घाम हो। यो डुब्दै गरेको घाम हो मित्रहरू। यसले गर्दाखेरि यस्ता डुब्दै गरेका घामको साथ दिने जति पनि व्यक्तिहरू छन् ती डुब्दै गए। वरिष्ठ अधिवक्ता साक्यले न्यायाधीशहरू र कानुन व्यवसायीहरूले तिरस्कार गरिसकेपछि पनि न्यायपालिका चलाउनु भनेर आँट गर्नु प्रधान न्यायाधीशको दिवा सपना मात्र भएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशलाई डुब्दै गरेको घामको संज्ञा दिनुभयो। त्यसैगरी कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता हरिहर दाहालले प्रधान न्यायाधीशको सम्मानजनक बहिर्गमन गरेको बहिर्गमन भनेको राजीनामा भएको उल्लेख गर्नुभयो। प्रधान न्यायाधीशले बहिर्गमनको बाटो नलिएमा सर्वोच्च अदालत प्रवेश गर्ने वैकल्पिक गेट पनि बन्द गर्ने उहाँले चेतावनी दिनुभयो। सर्वोच्च अदालत परिसरमा प्रहरी भित्राएर कानुन व्यवसायीहरूमाथि बर्बरतापूर्ण आक्रमण गरेको भन्दै उहाँले प्रहरीको आक्रमण तत्काल बन्द गर्न गृह मन्त्रीलाई आग्रह गर्नुभयो। राजीनामा हो, त्यो राजीनामा बेगर तपाईँको वास्तवमा के छ भने हामी वास्तवमा के छ हाम्रो बटम लाइन हो भनेर हाम्रो अध्यक्षले भनिसक्यो र हामीले के त्यो बटम लाइन भन्दा तल हामी जाँदैनौँ भनेपछि कति दिन उहाँले वास्तवमा जित गरेर बसेपछि। त्यसले गर्दा म एउटा जनमत सृजना गरौँ। आज म के बताउँ भन्दा आज हामीले एउटा गेट बन्द गरिराखेका छौँ, अर्को गेट त हामीले बन्द गरिरहेका छैन। भोलि यस्तो पनि स्थिति पैदा हुन्छ कि अर्को गेट पनि बन्द गर्नु, त्यसले गर्दा अर्को गेट बन्द गर्नुपर्ने स्थिति पैदा हुँदैछ। यदि उहाँले वास्तवमा के छ सम्मानजनक बहिर्गमनको बाटो उहाँले लिनुहुन्न भने अर्को गेट पनि वास्तवमा के छ भने हामीले कानुन व्यवसायहरू वास्तवमा बाध्य भएर बन्द गर्न पुग्नेछौँ। यति कुरा पनि वास्तवमा के छ म त्यहाँ
उनीहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। एउटा विनाशकाले विपरीत बुद्धि भन्छ संस्कृतमा, र उहाँको विनाशकाल आइरहेछ। त्यो विनाशकाल आइसकेपछि यस्तै विपरीत बुद्धि हुन्छ। विपरीत बुद्धि के हो त भन्दा अदालत जस्तो प्राङ्गणमा, न्याय मन्दिरको प्राङ्गणमा जसरी भाषा प्रहरीलाई निम्ताउनु भयो, दङ्गा प्रहरीको प्रवेश गराएर गृह प्रशासनसँग मिलुमतो गरेर जसरी गर्यो, यो ठुलो भाषामा भर्सना योग्य कुरा छ। त्यसले गर्दा म साथीहरूसँग चाहिँ के निवेदन गर्न चाहन्छु भन्दा यो गृह प्रशासनले जुन किसिमको काम गरिरहेको छ यसलाई तत्काल बन्द गर्नको लागि गृहमन्त्रीको म ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँले यो बर्बरतापूर्ण आक्रमणको लागि वास्तवमा जसरी भाषामा प्रहरीले खटाउनु भएको छ तत्काल बन्द गर्नुहोस्। अधिवक्ता ओमप्रकाश अर्यालले कानुन व्यवसायमाथि भएको आक्रमण मानव अधिकार र अन्तर्राष्ट्रिय कानुनको पनि विषय भएकाले यस विषयलाई अन्तर्राष्ट्रिय निकायमा लैजाने चेतावनी दिनुभयो। यो मुद्दा संयुक्त राष्ट्रसङ्घका निकायमा लैजाने उहाँको भनाइ छ। छैनौँ कि त यिनीहरूको नैतिकता छ भने अहिले आएर माफी मागुन्। नेपाल बार एसोसिएसनको नेतृत्वसँग आएर यहाँको कमान्ड गर्ने एसपी र सर्वोच्च प्रशासन सञ्चालन गर्ने मुख्य रजिस्ट्रारले यहाँ आएर माफी माग्छन् भने विचार गर्न सकिएला, होइन भने यसलाई हामीले जारी दरखास्त हाल्छौँ। यहाँ दर्ता भएन, यहाँ अनुसन्धान भएन, यहाँ कारबाही गरेन भने पनि, मानव अधिकार आयोगले हेरेन भने पनि, मानव अधिकार आयोग त यिनै मतियार, यी चोलेन्द्रकै मतियारहरूले चाहिँ अहिले ओगटेका छन्। यदि त्यसले अनुसन्धान गरेन, छानबिन गरेन भने पनि हामीले अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा लान्छौँ, अन्तर्राष्ट्रिय निकायमा लान्छौँ, संयुक्त राष्ट्रसङ्घका निकायहरूमा लान्छौँ। चेतावनी दिन चाहन्छु, यदि तिमीहरूको नाम किटानी गरेर हामीले दियौँ भने तिमीहरूको वृत्ति विकास, तिम्रो फर्दर नियुक्तिहरू, तिमीहरूको वैदेशिक भ्रमणहरू सबै तिम्रो दाग लाग्नेछ। भेटिङको प्रक्रियामा लानेछौँ हामीले, भेटिङको प्रक्रियामा, किन भन्दा यो भेटिङ सम्बन्धी नेपाल बार एसोसिएसनले शुक्रबार पनि सर्वोच्च अदालतमा धरना दिएको छ। धरनाका क्रममा प्रहरीले बल प्रयोग गर्दा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहित अधिवक्ताहरू प्रकाश महर्जन, कपिल पोखरेल, निकेश श्रेष्ठ, युवराज बेन्जाडे, रोमन कर्ण, ऋषिराज घिमिरे, गोपाल सापकोटा लगायत घाइते हुनुभएको बारले जनाएको छ। धरनाका क्रममा कानुन व्यवसायीहरूले बिचौलियालाई कारबाही गर, दङ्गा प्रहरी फिर्ता गर, भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, बिचौलियाको अन्त्य गर लगायतका नाराबाजी समेत गरेका थिए। अर्थमन्त्री जनार्दन शर्माले भारतमा उत्पादन हुँदै आएको फर्मा ट्र्याक्टर उत्पादक कम्पनीले नेपालमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनु भएको छ। उहाँले अब नेपालमा नै उद्योग खोलेर निर्यात गर्नतर्फ पनि व्यवसायीहरूले अग्रसरता देखाउनु पर्ने बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले उत्पादनसँग जोडिएका उद्योगहरूमा वैदेशिक लगानी बढाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा भएको फर्मा ट्र्याक्टर सार्वजनिक कार्यक्रममा मन्त्री शर्माले नेपालमा उत्पादनमूलक उद्योगमा लगानीको उपयुक्त वातावरण नभएकाले विदेशी व्यवसायीलाई नेपालमा लगानी गर्न आउन आग्रह गर्नुभएको हो। मन्त्री शर्माले भारतमा उत्पादन हुँदै आएको फर्मा ट्र्याक्टर उत्पादन कम्पनीले नेपालमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनुभयो। उहाँले भारतबाट आयात गर्ने मात्र नभई नेपालमा नै उद्योग खोलेर बाहिर निर्यात गर्नुपर्ने बताउनुभयो। संयोजन गर्ने र त्यसलाई हाई भ्यालु एउटा उत्पादनतिर लैजाने आजको हाम्रो आवश्यकता छ। हामी आत्मनिर्भर हुने साधन स्रोत हुँदाहुँदै पनि हामी आज सप्लाई र आयात गर्नु परिरहेको छ। त्यसलाई आयातलाई निर्याततिर बढाउने, आयातलाई प्रतिस्थापन गर्ने हाम्रो उद्देश्य हो। त्यसमा यति टेक्निक फर्म प्राइभेट लिमिटेडले सप्लाईको तिर ध्यान दिएर कतै उत्पादनमा पछि पर्छ कि भन्ने मलाई चिन्ता लाग्यो। यो सप्लाई सँगसँगै उत्पादनमा पनि यहाँहरूको प्रयास पछि नपरोस्, कम नपरोस् भन्ने म विषय राख्न चाहन्छु। हामीले आफ्नो उत्पादनलाई वृद्धि गर्न सकेनौँ भने हामी परनिर्भर हुँदै गएका छौँ र हाम्रो देश, हाम्रो राष्ट्रियता, हाम्रो आत्मनिर्भरता, हाम्रो सम्पन्नताको सपना हामी पुरा गर्न सक्दैनौँ। त्यस अर्थबाट हामी सबैले राष्ट्र निर्माणमा
अर्थमन्त्री शर्माले नेपालमा कृषिलाई आधुनिक प्रविधिसँगै जोडेर उत्पादनलाई वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको हावापानी र माटो कृषि उत्पादनका लागि प्रशस्त स्रोतहरू भएको बताउँदै यस्ता स्रोतहरू प्रविधिसँग संयोजन गरी उत्पादन वृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताउनुभयो। ट्र्याक्टरको बारेमा म अब यसको यो उत्पादक उहाँको निर्माणकर्तालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रविधि नेपालमा पक्कै पनि यसले मद्दत पुर्याउने छ। त्यति मात्रै नभएर म के आग्रह गर्न चाहन्छु भने श्रम यहाँ धेरै सस्तो छ। बिजुली पनि हामी तपाईँलाई सस्तो दिन्छौँ। भारतमा अहिले 20 रुपियाँ प्रति युनिट छ, हामी तपाईँलाई 6 रुपियाँमा दिन्छौँ। जग्गा पनि दिन्छौँ। तपाईँ यहाँ आएर यहीँ कारखाना खोल्नुहोस्। त्यसो भयो भने हामी तपाईँलाई घर सुविधा पनि दिन्छौँ, आवश्यक कर छुट पनि दिन्छौँ। यहाँबाट अन्यत्र सप्लाई गर्नुहोस् कृपया। मेरो यो आग्रह छ। त्यसको लागि यहाँहरू आउनुभयो भने सरकारले यहाँलाई आर्थिक कृषि ग्रुप अन्तर्गतको एटी टेक्निक फार्मले सार्वजनिक गरेको फर्मा ट्र्याक्टर युरोपेली प्रविधिको ट्र्याक्टर हो। यसले नेपालमा कृषिमा आधारित समुदायको गुणस्तरमा सुधार हुने र उद्यमशीलता विकास हुने पनि अर्थमन्त्री शर्माले बताउनुभयो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेमनारायण कण्डेलले स्वच्छ ऊर्जाको उत्पादन बढाउनु पर्ने बताउनु भएको छ। उहाँले विद्युतीय सवारी साधनको प्रयोगलाई बढाउनु पर्नेमा जोड दिनुभयो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कण्डेलले जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गरेर क्लिन इनर्जी स्वच्छ ऊर्जाको उत्पादन बढाउनु पर्ने बताउनुभयो। बिहिबार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव कण्डेलले जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लिन इनर्जी बढाउनु पर्ने बताउनु भएको हो। उहाँले क्लिन इनर्जीले नै जलवायु परिवर्तनको प्रकोपलाई घटाउन र हटाउन मद्दत गर्ने भन्दै अब चुला चौकामा विद्युतीय सामग्री प्रयोग गर्नुपर्ने बताउनुभयो। सचिव कण्डेलले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनहरूले पनि धेरै असर गरेको बताउँदै त्यसलाई पनि विद्युतीय सवारी साधनमा रूपान्तरण गर्दै लैजानु पर्ने बताउनुभयो। उहाँले विद्युतीय सवारी साधन सञ्चालनका लागि कोप 26 को बैठकमा 19 अर्ब अमेरिकी डलर दिने प्रतिबद्धता भइसकेको पनि बताउनुभयो। 21 जुन चाहिँ नि पेरिसको जलवायु परिवर्तन सम्बन्धी सम्झौताले चाहिँ नि संसारको तापक्रमलाई 1.5 डिग्री भन्दा बढाउन हुँदैन। पृथ्वी चाहिँ सङ्कटमा छ, जीवन सङ्कटमा छ, हैन, जीवित प्लानेट देख्न सकिन्छ कि सकिन्न भविष्यमा भन्ने सम्मको चिन्ता व्यक्त गरेर यो चाहिँ नि 1.5 डिग्री सेल्सियस भन्दा प्रि इन्डस्ट्रियल इराको चाहिँ नि तुलनामा त्योभन्दा बढाउन हुँदैन भनेर जुन टार्गेट सेट गर्यो, त्यो टार्गेट के भयो भन्ने सन्दर्भमा पहिलो यो कोप 26 को उद्देश्य हो। त्यसकारण यो ग्लोबल्ली मैले कुरा गर्दैछु। त्यसमा चाहिँ नि के काम भयो, जुन चाहिँ उसले रोड म्याप दिएको थियो, तिमीहरूले राष्ट्रिय प्रतिबद्धता जाहेर गर, जसलाई हामीले नेसनली डिटरमाइन कन्ट्रिब्युसन भन्यौँ। अनि त्यसपछि 2050 सम्म त्यो नेट जिरोमा जाऊ, 2045 सम्म 45% चाहिँ नि ग्रिन हाउस ग्यास इमिसनलाई घटाऊ भनेर चाहिँ त्यसले चाहिँ टार्गेट दियो, होइन। र अनि त्यसपछि क्लाइमेट चेन्जको प्रभाव परिसक्यो। यसले चाहिँ नि क्लाइमेट इन्ड्युस डिसास्टर जलवायुजन्य प्रकोप देखाइसक्यो। त्यस हुनाले त्यसलाई अनुकूलन गर्दै जाऊ, गर्ने योजना बनाएर जाऊ भन्ने खालका जुन चाहिँ नि मार्गदर्शन दिएको थियो। त्यसमा के भयो भन्ने पहिलो कुरा हो। अब त्यसमा नेपाल एकदम एक नम्बर भयो। म तपाईँहरूलाई गर्वका साथ भन्छु, नेपालले ती सबै प्रतिबद्धताहरू पुरा गरेर गयो। सायद यो मात्रै देश होला लस एन्ड ड्यामेजको समेत इन्डोर्समेन्ट गराएर हामी चाहिँ पुग्ने देश सायद लिस्ट डेभलप कन्ट्रीमा कुनै पनि छैन। म तपाईँलाई गर्वका साथ भन्न सक्छु, एउटा डकुमेन्ट कसैले पेश गरेको छ, अर्को डकुमेन्ट कसैले पेश गरेको छ। त्यस कारण नेपालको सबभन्दा ठुलो स्ट्रेन्थ के रह्यो भने जुन चाहिँ नि पेरिस सम्झौताले चाहिँ नि जलवायु सम्झौताले दिएको रोड म्याप नेपालले पुरा गरेर गयो। पहिलो विषय के हो भने नेपालले एकदमै कम इमिसन गर्छ। फसिल फ्युलको कारणले नेपालले एकदम इमिसन गर्छ। र दोस्रो कुरा, नेपालको सबभन्दा ठुलो सम्भावना के हो भने क्लिन एनर्जी नै हो नेपालको, होइन। र सबै चिजलाई क्लिन एनर्जीले, अस्ति सामान्य प्रधानमन्त्री कता बोल्नु पनि भएको छ, सबै तहमा क्लिन एनर्जीले चाहिँ नि रूपान्तरण गर्छ, होइन। त्यसलाई चाहिँ नि
हटाउनलाई चाहिँ नि कन्ट्रिब्युसन गर्छ भन्ने हाम्रो प्लान छ, त्यो प्रष्टै छ। र त्यो भएपछि हामीले चाहिँ नि चुला चौकामा पनि इलेक्ट्रिसिटी लान्छौँ, इन्डस्ट्रीमा पनि हामीले अहिलेको पद्धतिलाई रूपान्तरण गर्छौँ होइन। त्यसपछि गएर भेहिकललाई चाहिँ नि ई भेहिकलको रूपमा ट्रान्सफर्म गर्छौँ र त्यो सायद यो विज्ञप्तिमा आएको छैन, इलेक्ट्रिक भेहिकलको लागि $19 बिलियन दिने भन्ने प्रतिबद्धता त्यही भएको छ। 3टा देशमध्ये नेपाल पनि परेको छ, घोषणै भएको छ। नामा फेसिलिटी भन्ने एउटा संरचना छ, त्यसले चाहिँ नि त्यो घोषणा गरेको छ। त्यस हुनाले त्यो पनि भएको छ र थुप्रै तपाईँहरूलाई पनि मैले भन्न बिर्सेँ, थुप्रै प्रतिबद्धताहरू तपाईँहरूले सुरु गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्ने एक खालको साँच्चै चाहिँ नि प्रतिबद्धताहरू पनि हामीले वित्त व्यवस्थापनको लागि पनि प्राप्त गरेको अवस्था छ। त्यस हुनाले त्यो विषय चाहिँ नि ज्यादै महत्त्वपूर्ण छ र हामी क्लिन एनर्जीलाई प्रयोग गरेर जान्छौँ। अब गर्ने कसरी हो त भन्ने विषयमा क्लिन एनर्जीको प्रयोग गर्दाखेरि चाहिँ नि हामीले त्यहाँ बोलेका छौँ। हामी चाहिँ सचिव कण्डेलले जलवायु परिवर्तनको प्रकोपलाई कम गर्न प्रविधि र क्लिन इनर्जीलाई विस्तार गर्न मेहनत गर्नुपर्ने बताउनुभयो। नेपालले पेरिस सम्झौता अनुसार जलवायु जन्य प्रकोपलाई कम गर्न सम्पूर्ण प्रतिबद्धता अनुरूप काम गरेको बताउँदै सचिव कण्डेलले नेपाल प्रतिबद्धता अनुरूप काम गर्ने पहिलो देश बनेको पनि बताउनुभयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले बिहिबार बिहान त्रिवी शिक्षण अस्पतालमा जारी कोभिड-19 विरुद्धको खोप अभियानको अवलोकन गर्नुभएको छ। गत आइतबारदेखि अमेरिकाले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको फाइजर खोप अभियान सुरु भएको हो। कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाले यसअघि जोन्सन एन्ड जोन्सन र फाइजर खोप उपलब्ध गराइसकेको छ। सो अवसरमा स्वास्थ्य मन्त्री विरोध खतिवडा पनि सहभागी बन्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको फाइजर खोप केन्द्र अवलोकन गर्नुभएको छ। बिहिबार स्वास्थ्य मन्त्री खतिवडा सहित अमेरिकी सहायक विदेश मन्त्री लूको टोलीले अमेरिकाले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको भ्याक्सिन फाइजर बायोएनटेक खोप केन्द्रको अवलोकन गर्नुभएको हो। खोप केन्द्र अवलोकनपछि स्वास्थ्य मन्त्री खतिवडाले कोरोना विरुद्धको फाइजर बायोएनटेक खोप 60 लाख मात्रा नेपाल ल्याउन सम्झौता गरिसकेको बताउनुभयो। उहाँले फाइजरको खोप ल्याउन भुक्तानीका लागि सरकारबाट निर्णय भइसकेको पनि बताउनुभयो। मन्त्री खतिवडाले अबको 1 महिनाभित्र नेपालको हरेक भागमा खोपको सुरुवात गर्ने बताउनुभयो। उहाँले अहिले खोपको अभाव कतै नभएको बताउँदै 24 घण्टा नै काठमाडौँ उपत्यकाका 5 अस्पतालमा खोप लगाइने बताउनुभयो। मन्त्री खतिवडाले सरकारले कर्मचारीलाई दिने भनेको जोखिम भत्ता उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। अब हामीले अरू थप फाइजर खोप 60 लाख हामीले सम्झौता गरिसक्यौँ, भुक्तानी पनि गर्न क्याबिनेटबाट निर्णय गरिसकेका छौँ। उहाँहरूको भनाइअनुसार चाहिँ नि लगभग हामी 1 महिनाभित्र त्यो खोप पहिलो लट आउँछ र त्यसपछि हामी क्रमशः हुन्छ र त्यो अहिले पनि 1 लाख खोप पनि हामीले 7 प्रदेशमा पठाएका छौँ र त्यो जुन 10 या 15 लाखको लटले आउँछ त्यो अनुसार हामी चाहिँ प्रत्येक प्रदेशमा पठाउँछौँ। प्रदेशले जिल्लामा, जिल्लाले गाउँमा यो ढङ्गबाट चाहिँ हामी अब तपाईँलाई सजिलोसँग भन्दा हामी 1 महिनापछि नेपालको हरेक भागमा खोप यो सुरुवात गरिसकेका हुन्छौँ। अहिले खोपको कहीँ अभाव छैन, तपाईँ जहाँसुकै जानुहोस् खोप लाउन सक्नुहुन्छ। अझ जनतालाई सुविधा होस् भनेर हामीले विभिन्न बस स्ट्यान्डदेखि लिएर अनेकौँ ठाउँमा अहिले 5 वटा अस्पतालहरू, टिचिङ, वीर हस्पिटल, पाटन, सेना, पुलिसका हस्पिटल 24 घण्टा पहिलो डोज खोप नलागेकालाई पनि दोस्रो डोज लाउनेको लागि पनि खुला गरेका छौँ। अब कहाँ खोप लाउन पाइन्छ भनेर सोधेर प्रतीक्षा गरेर कति लाउन आउँछ भनेर कुर्नुपर्ने स्थिति पनि छैन। हामी जिल्लामा पनि त्यो स्थिति सिर्जना गरिरहेका छौँ। त्यसकारणले तपाईँले पहिले र अहिलेको तुलना गर्ने भन्दा पनि अहिले हामीले गरेका कुराहरू हो होइन भन्ने कुरा हेर्नुहोस्। जस्तो अहिले तपाईँले सोध्नुभयो फाइजर खोप कहिले हुन्छ भन्नुभयो। अब हामी 1 महिनापछि यो अहिले हामीले ट्रायल पनि भनौँ या चाहिँ आएको खोपलाई सुरुवात नयाँ खोप भएको हुनाले यसलाई अलिकति प्रशिक्षित पनि गर्नुपर्ने हुनाले र कतै यसबाट देखिने इफेक्टहरूको विषयमा पनि हाम्रो जनशक्तिलाई ट्रेन गर्नुपर्ने हुनाले पनि केही 2-4 दिन ढिलो भएको, नत्र योभन्दा अगाडि नै हामी सुरु गरिसक्थ्यौँ। त्यसैले चाहिँ नि तपाईँले चाहिँ नि पहिलाको प्रतिबद्धता र अहिलेकोमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालीहरूलाई कोरोना विरुद्धको भ्याक्सिन सहयोग गर्न पाएकोमा खुसी रहेको बताउनुभयो। उहाँले फाइजर भ्याक्सिनले दीर्घरोगीहरूलाई कोरोनाबाट सुरक्षित राख्ने र कोरोना विरुद्धको लडाईँमा अहोरात्र खटिएका डाक्टर, नर्स र हेल्थ वर्कर्सहरू नै वास्तविक हिरो भएको बताउनुभयो। सहायक मन्त्री लूले फाइजर खोप बालबालिकाका लागि सुरक्षित रहेकाले ढुक्क भएर लगाउन आह्वान गर्नुभयो। सहयोग गर्न पाएकोमा
हामीलाई खुसी लागेको छ. Mr. Minister, we are so pleased to be here with you in this beautiful teaching hospital. My Secretary of State has said that we are not safe until we are all safe around the world. And it is in that spirit that we have cooperated with your ministry, sir, and your doctors and your nurses to bring vaccine to this country with all these beautiful young people. I was telling the minister, my own daughter is 16 years. She also has the Pfizer vaccine because we know it's safe for teenagers. We also know it's safe for children. We would love to bring children-sized doses to this country as well. I want to take a moment to recognize the doctors and the nurses and healthcare workers who are saving lives throughout this beautiful country. They are real heroes. And we thank the minister for his cooperation and his support in all of the work that we are doing together to save lives from COVID-19. Well, we have brought 1.6 million doses of vaccine to this country, mostly Johnson & Johnson, which is so fantastic because it's only one shot. We would love to do more. And we are so happy to be working with COVAX, which is the United Nations program. And COVAX is helping Nepal both to receive vaccine, but also to distribute it around the country. And our colleagues at USAID have been working as well with our many partners to make मन्त्री लुले नेपाललाई आगामी दिनमा सहयोग गरिरहने बताउँदै नेपालले मागेको कोरोना विरुद्धको खोप चाँडै उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो. अमेरिकी सरकारले नेपाललाई अनुदानमा दिएको फाइजर खोपको 1,620 डोज गत कार्तिक 8 गते काठमाडौँ आएको थियो. सो खोपको पहिलो मात्रा दीर्घरोगी 12 वर्षमाथिका बालबालिकाहरूलाई गत कार्तिक 28 गतेबाट लगाउन सुरु गरिएको छ. नेपाली कांग्रेस चितवनको सभापतिमा राजेश्वर खनालले उम्मेदवारी घोषणा गर्नुभएको छ. बिहिबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी औपचारिक रूपमा खनालले उम्मेदवारी घोषणा गर्नुभएको हो. कांग्रेसको 14औं महाधिवेशनका क्रममा हुने जिल्ला अधिवेशनमा औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर उम्मेदवारी घोषणा गर्ने खनाल पहिलो हुनुहुन्छ. नेपाली कांग्रेस चितवनको सभापतिमा राजेश्वर खनालले उम्मेदवारी घोषणा गर्नुभएको छ. कांग्रेसको 14औं महाधिवेशनका क्रममा हुने जिल्ला अधिवेशनका लागि बिहिबार भरतपुरमा पत्रकार सम्मेलन गर्दै खनालले औपचारिक रूपमा सभापतिमा उम्मेदवारी घोषणा गर्नुभएको हो. कांग्रेस चितवनको जिल्ला अधिवेशन यही मंसिर 10 गते बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको सभाहालमा हुँदैछ. सेवामुखी राजनीतिमा मेरो प्रतिबद्धता भन्ने नारासहित आफू चुनावी मैदानमा होमिएको खनालले बताउनुभयो. उहाँले नेपाली कांग्रेसभित्रको परिपक्वता र विचार लडाई व्यवस्थापन गर्न जरुरी रहेको बताउनुभयो. आफू विगत 13 वर्षको उमेरदेखि कांग्रेसको राजनीतिमा लागेको बताउँदै खनालले नेपाल विद्यार्थी संघको केन्द्रीय सदस्य, वीरेन्द्र बहुमुखी क्याम्पसमा सभापति, नेपाल तरुण दलमा 2 वर्ष सभापति र 4 वर्ष सचिव पदमा रहेर काम गरिसकेको अनुभव रहेको बताउनुभयो. आगामी निर्वाचनमा पार्टीलाई जिल्लाको पहिलो पार्टी बनाउने र पार्टीभित्र सबै नेता कार्यकर्तालाई योग्यता र क्षमताका आधारमा भूमिका दिने समेत उहाँले बताउनुभयो. सरले भन्नुभयो म आज उमेरले 50 वर्षमा छु. मैले 13 वर्षको उमेरदेखि स्कुले जीवनदेखि मैले राजनीति प्रारम्भ गरेँ. जतिखेर मैले नेपाल विद्यार्थी सङ्घमा बसेर काम गरेँ, नजिकको वीरेन्द्र बहुमुखी क्याम्पसको सभापति र केन्द्रीय सदस्यसम्म बसेँ, त्यतिखेर मैले नेपाल विद्यार्थी सङ्घलाई सबैभन्दा बलियो र मजबुत बनाएको थियो. जतिखेर 14वटा चितवनका क्याम्पसहरूमध्ये मैले यहाँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुँदै गर्दा 11वटा क्याम्पसमा नेविसङ्घले स्वयं निर्वाचन हासिल गरेको थियो. सँगसँगै पछि म गएर तरुण दलको सचिव र सभापति बसेर मैले काम गरेँ. 4 वर्ष सचिव र 2 वर्ष सभापति भएर 6 वर्ष काम गर्दै गर्दा मैले नेपाली कांग्रेसलाई 2056 सालको निर्वाचनमा जतिखेर म तरुण दलको सचिव थिएँ त्यतिखेर आदरणीय सम्बोधन त्यसको अध्यक्ष हुनुहुन्थ्यो र जिल्लाको सभापति आदरणीय टेकुप्रसाद गुरुङ जिल्ला सभापति हुनुहुन्थ्यो. त्यो बेला 4 क्षेत्र नेपाली कांग्रेसले चुनाव जितेको छ. त्यसमा सबैभन्दा बढी भूमिका नेपाल तरुण दलको रहेको छ. त्यतिखेर तत्कालीन नेपाल जुन महासमितिको बैठकबाट नेपाल तरुण दललाई पुनर्स्थापित गरिसकेपछि आदरणीय गिरिजाप्रसाद कोइरालाले नेपाली कांग्रेसका नेता आदरणीय बालकृष्ण खाँड जो मुलुकको आज गृहमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा तरुण दल गठन गर्नुभयो. उहाँले घोषणा गर्नुभयो तरुण दल यो चुनावमा उम्मेदवार बन्दैन. तरुण दल म लगायतका सबै तरुण दलका साथीहरूले नेपाली कांग्रेसलाई सहयोग गर्छ र नेपाली कांग्रेसका उम्मेदवारलाई जिताउन मद्दत गर्छ र मुलुकभरिका सबै तरुणहरूले नेपाली कांग्रेसलाई जिताउन लाग्ने भन्ने एउटा नेपाल तरुण दलले उद्घोष गर्यो, जसको फलस्वरूप हामीले पनि कुनै पनि तरुण दलका साथीहरू उम्मेदवार बन्यौँ र पार्टीलाई सहयोग गर्यो. जसले गर्दा 2056 सालमा
चितवनमा चारै क्षेत्रमा नेपाली कङ्ग्रेसले विजय हासिल गर्यो। त्यो विजय हासिल गराउने एउटा कङ्ग्रेसको कार्यकर्ता मध्ये म एउटा हुँ। यो खालको राजनीतिक पृष्ठभूमि, यो खालको हिस्ट्री र यो खालको परिपक्वता लिएर नेपाली कङ्ग्रेसमा काम गर्ने अहिले प्रतिस्पर्धामा आउनुभएका साथीहरूलाई उच्च सम्मान गर्दै यो खालको ब्याकग्राउन्डबाट आउने साथीहरू अन्यभन्दा म अगाडि छु भन्ने मलाई लागेको छ। तसर्थ अन्य साथीहरूले मलाई सभापतिमा सहयोग गरेर अन्य प्रतिस्पर्धी साथीहरूलाई अन्य ठाउँमा पार्टीको व्यवस्थापन गर्ने कुरामा पार्टीको आन्तरिक निर्वाचन भएको कारणले गर्दाखेरिमा समन्वय गरेर अगाडि बढ्ने परिस्थिति बन्यो भने मलाई लाग्छ कङ्ग्रेस पनि बलियो हुन्छ र हाम्रो भविष्य उज्जवल हुन्छ भन्ने लाग्छ। हामी वडामा एउटा खालि समीकरण गर्छौँ, प्रदेश पालिकामा आउँदै गर्दा चेन्ज हुन्छ, पालिकाको समीकरण प्रदेशमा चेन्ज हुन्छ। अहिले प्रदेशमा बनाइरहेको छौँ, क्षेत्रमा चेन्ज हुन्छ, क्षेत्रको जिल्लामा चेन्ज हुनसक्छ। हामी काठमाडौँ जाँदै गर्दा यहाँ हामी प्रतिस्पर्धामा रहन्छौँ, काठमाडौँ जाँदै गर्दा हामी एकै ठाउँमा रहन सक्छौँ। त्यो विगतको घटनाले पनि हामीलाई देखाएको छ। त्यसले गर्दा यो कुनै त्यस्तो स्थायी रूपमा गुट तयार गर्ने कुरा होइन। हामी इन्ट्रेस्ट मिल्ने साथीहरूका बिचबाट हाम्रो एउटा टिम बन्छ, त्यो टिमले निर्वाचन जसले जित्छ, जितेको साथीहरू नै पार्टीको टिम बन्छ र त्यसको आधारमा हामी अगाडि बढ्छौँ। यो गुट र टिम निर्माण गर्दै गर्दा जसरी सेन्टरमा केन्द्रमा देखिने गरेको छ त्यो ढङ्गले चितवन विगतमा पनि गएको थिएन र अहिले पनि मलाई जहाँसम्म लाग्छ जाँदैन। र मैले बनाउने टिम पनि केन्द्रको टिमभन्दा पनि हाम्रो स्थानीय टिम र लामो समयसम्म चितवनमा काम गरेर कङ्ग्रेसको पूर्व सभापति भएर गइसक्नुभएका, मान्य भएर गइसक्नुभएका र मभन्दा अग्रज राजनीतिमा लाग्नुभएका साथीहरू अग्रजहरूसँग सरसल्लाह गरेर उहाँहरूको बिचमा इन्ट्रेस्टको टिम बन्छ। सेन्टरले भने जस्तैको टिम चाहिँ बन्दैन। जस्तो शेरबहादुर देउवा 6 गतेको महाधिवेशन प्रतिनिधिको निर्वाचनपछि फाइल टिम बनाउने खनालले पत्रकार सम्मेलनको क्रममा जानकारी गराउनुभयो। आफ्नो नेतृत्वको टिमले चितवनमा गुटगत राजनीति हुनु नदिने र स्थानीय परिपक्व व्यक्ति आउने बताउनुभयो। चितवनमा अधिवेशनका लागि सभापति पदमा अन्य 7 जनाले पनि आकांक्षा राखेका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयमा रजिस्ट्रार भएर काम गरेका प्राध्यापक डाक्टर सूर्यकान्त घिमिरे, प्रदेशसभा सदस्य मिलन बाबु श्रेष्ठ, हाल पार्टीका जिल्ला उपसभापति कैलाश कोइराला, जिल्ला सचिव उत्तम जोशी, राष्ट्रिय सभाका पूर्व सदस्य जगन्नाथ पौडेल, चितवन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा उम्मेद्वार बन्नुभएका राजेन्द्र बुर्लाकोटी र विजय भूषालले पनि सभापतिमा उठ्ने बताउँदै आएका छन्। पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले महिलालाई आर्थिक स्वतन्त्रतासँग जोडेर आत्मनिर्भर नबनाएसम्म महिला सहभागिता कस्मेटिक सहभागितामा मात्रै सीमित हुने बताउनु भएको छ। राजनैतिक दलहरू नयाँ नेतृत्व चयनका लागि आसन्न महाधिवेशनमा केन्द्रित भइरहेका बेला नेकपा एमालेका सचिव गेवालीले महिला सहभागितालाई अर्थपूर्ण बनाउन महिला स्वयंलाई आर्थिक रूपले आत्मनिर्भर बनाउन आवश्यक रहेको बताउनु भएको हो। राजनैतिक दलको पदाधिकारी र निर्णायक तहमा महिला सहभागिताका विषयमा सञ्चारिका समूह बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले संविधान र राजनीतिक दल सम्बन्धी ऐनमा गरिएको व्यवस्थालाई कार्यान्वयन गरेर महिला सहभागिताको कुरा गर्नु कस्मेटिक सहभागिता मात्रै हुने टिप्पणी गर्नुभयो। उहाँले सांस्कृतिक रूपान्तरण नभएसम्म महिला सहभागिता सारभूत हुन नसक्ने बताउनुभयो। महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने, उनीहरूलाई चुलो चौकोबाट बाहिर निकाल्ने, उनीहरूलाई उत्पादनसँग जोड्ने, अर्थात् मार्क्सवादी भाषामा भन्दा उनीहरूलाई आर्थिक हिसाबले पनि मुक्ति दिने, आर्थिक स्वतन्त्रता दिने, त्यो प्रश्नसँग जोडेनौँ भने नि यो चाहिँ फेरि पनि सहभागिता चाहिँ कस्मेटिक हुने खतरा हुन्छ। त्यसबाट कस्मेटिक होइन, फर्मल होइन कि त्यसलाई सब्स्ट्यान्टिभ एउटा चाहिँ सारभूत खालको चाहिँ एउटा सहभागितामा हामीले जोड दिनुपर्छ। नेकपा एमाले यसरी नै सोचिरहेको छ र आर्थिक रूपले आत्मनिर्भर बनाउने प्रश्नसँग जोडेर बहस गरेनौँ भने पदाधिकारीमा सङ्ख्या थपिएला पनि या त त्यसो गर्दा त्यो पदाधिकारीमा फेरि त्यही पनि। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेले राजनीति मूल्य मान्यताबाट स्खलित हुँदै गएकाले महिलाहरू राजनैतिक दलको निर्णायक तहमा आउने विषय चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। महिला सहभागी गराउनकै लागि एउटै पदमा संख्या थप गर्ने अभ्यास पार्टीभित्र सुरु भएको उल्लेख गर्दै उहाँले संख्या थपेर महिला सहभागिता गराएको भन्न नमिल्ने तर्क गर्नुभयो। बनाउने हो भन्दा यो कामकाजी बनाउनुपर्छ। कामकाजी बनाउनलाई सानो बनाउनुपर्छ। सानो बनाउने सानै ठाउँमा अनि महिलाको उपस्थितिलाई सुनिश्चित गर्नुपर्छ। यो संख्या थपेर चाहिँ उपसभापति महामन्त्री थपेर चाहिँ यो चाहिँ समाधान हो भन्ने लाग्दैन। मैले देखेको समस्या चाहिँ यो राजनीति मूल्य मान्यताबाट स्खलित हुन लाग्यो। राजनीति मूल्य मान्यताबाट स्खलित हुन लागेपछि महिला सहभागिता चाहिँ अझ चुनौती, यसमाथि चुनौती, महिलाहरू चाहिँ निर्णायक ठाउँमा आउने कुरामा अझ चुनौती छ। किनभने क्रसर सञ्चालन गर्नेहरू राजनीतिमा आउन थाले, ठुला ठुला चाहिँ बाहिर देखाउनलाई चाहिँ सफा सेतो पेसा देखाउने, गर्नलाई चाहिँ कालो पेसा गर्नेहरू राजनीतिमा आउन थाले, अनि पैसाको चाहिँ मनी र मसलको चाहिँ राजनीतिमा प्रयोग हुन थाल्यो। त्यो भनेको यो महिलाहरूमाथि
थप चुनौती हो भन्ने लाग्छ मलाई। नेता पाण्डेले पदाधिकारी र अन्य निर्णायक तहमा महिला सहभागिता वृद्धिका लागि निरन्तर अभिमुखीकरण गर्नु आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र लिङदेनले आसन्न महाधिवेशनले पदाधिकारीमा महासचिव र उपाध्यक्षमा महिला निर्वाचित गर्ने दावी गर्नुभयो। अब 50% चाहिँ पदाधिकारी निर्वाचनबाटै जानुपर्छ भन्नेमा अब करिब हामी त्यो चाहिँ टुङ्गोमा गइसकेका छौँ। अब त्यसमध्ये हामीले 4 जना महामन्त्री भयो भने 2 जना निर्वाचित गर्ने भयौँ। त त्यो 2 जना निर्वाचित गर्दाखेरि निर्वाचित भएरै कोही महिला महामन्त्रीमा आउनुभयो भने अब मनोनितमा अनिवार्य भएन, महिला गरे पनि भयो, पुरुष गरे पनि भयो, यो आवश्यकता र औचित्यको आधारमा हुने भयो। तर निर्वाचितबाट आउन सक्नु भएन भने मनोनित गर्दा एउटा महिला चाहिँ हुनै पर्ने भने त्यस्तो किसिमको। त्यसै गरेर उपाध्यक्षमा पनि नेकपा माओवादी केन्द्रका सांसद अमृता थापाले कानूनमा नै बाध्यकारी बनाएको व्यवस्था बाहेक पदाधिकारी र निर्णायक तहसम्मको सहभागिताका लागि सबैसँग छलफल, बहस, सहकार्य र समन्वय आवश्यक रहेको बताउनुभयो। समन्वय र सहयोग चाहिँ आवश्यक छ। यही ढङ्गले हामी चाहिँ अगाडि बढ्यौँ र सबै पार्टीहरूलाई झकझकाउन सक्यौँ भने हो हामीभित्र पनि पितृसत्तात्मक सोच छ। महिलामा पनि छ त्यो पितृसत्ता, पुरुषमा मात्रै होइन। महिलामा दासत्वको रूपबाट छ, पुरुषमा चाहिँ के भन्छ त्यो पुरुषत्व एउटा चाहिँ म हुन त भाले हुँ भन्ने एउटा मनोविज्ञानबाट छ। हामी दुवैमा छ। त्यहाँ यो यसलाई चाहिँ हल गर्ने कुरामा उहाँले भन्नुभयो जस्तै पद्धतिमा, प्रक्रियामा, हाम्रो अभ्यासमा, जीवनमा हैन सिस्टम निर्माण गर्ने क्रम सँगसँगै अगाडि बढ्नेछ र हामी सिस्टमलाई, संविधानलाई त्यसलाई समृद्ध गर्ने कुरामा कुनै पनि बहानामा हामी त्यसबाट। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका पूर्व सदस्य यशोदा तिमल सिन्हाले कानून अनुसार बाध्यकारी व्यवस्था बाहेक पदाधिकारी तहमा महिला सहभागिता बढाउनेतर्फ दलका नेताहरूको ध्यानआकर्षण गराउनुभयो। महिला नेतृत्व वृद्धिका लागि आवश्यक वातावरण निर्माण गर्नेतर्फ पनि राजनैतिक दलहरूले चासो देखाउनु पर्नेमा उहाँले जोड दिनुभयो। विज्ञहरूले नेपालमा वायु प्रदूषण बढ्दै गएको भन्दै आम नागरिकहरूलाई सचेत रहन आग्रह गरेका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले नेपालमा वायु प्रदूषण बढ्दै गएकाले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभएको हो। बंगालको खाडी र पश्चिम अरेबियन सागरमा उत्पन्न भएको एक किसिमको जलवायु प्रणालीका कारण भारतका केही सहरहरूमा भीषण वर्षा हुने र त्यसको असर नेपालमा पनि देखिने बताउनुभयो। डाक्टर उप्रेतीले बुधबार बेलुकादेखि नै काठमाडौँ लगायत देशभरका केही सहरहरूमा वायुको गुणस्तर कम भएको बताउनुभयो। उहाँले दक्षिण भारतका 215 मिलिमिटर भन्दा बढी वर्षा हुने सम्भावना रहेको र भारतमा देखिएको प्रदूषण उत्तरतर्फ सर्दा नेपालमा असर पर्ने बताउनुभयो। कुराकानीमा डाक्टर उप्रेतीले नेपालमा वर्षा नभए पनि उच्च हिमाली क्षेत्रमा हिमपात र बाक्लो कुहिरो लाग्ने तथा तराईमा शीतलहर देखा पर्ने बताउनुभयो। उहाँले भारतका केही सहरमा प्रदूषणको मात्रा खतराको तहभन्दा माथि रहेको र हावाको दिशा उत्तरतर्फ सरेमा काठमाडौँ पनि प्रभावित हुने बताउनुभयो। डाक्टर उप्रेतीले विराटनगर, धनगढी, महेन्द्रनगर लगायत स्थानमा वायु प्रदूषणको स्तर बिग्रिँदै गएको बताउनुभयो। पश्चिमतिर अरेबियन सागरमा र पूर्वी बङ्गालको खाडीमा, खास गरेर दक्षिण पूर्वी बङ्गालको खाडीमा उत्पन्न भएको एक खालको सिस्टमले दक्षिण भारतमा ठुलो वर्षा गराउँदैछ। त्यहाँ त ठुलो नै वर्षा गराउँदैछ। त्यहाँ 215 मिलिमिटर भन्दा बढी वर्षा, त्यो खतरा भन्छ त्यसलाई, रेड अलर्ट जारी गरिएको छ। र त्यसको असर चाहिँ नेपालमा खास गरेर यहाँ वर्षा त हुँदैन, तर त्यसले एक खालको के सिस्टम ल्याउन सक्छ भने उच्च हिमाली क्षेत्रमा बढी हिमपात हुने र बाक्लो कुहिरो लाग्ने। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन अब हवाई यातायातदेखि लिएर तराईमा चाहिँ शीतलहर हुन सक्ने सम्भावनालाई पनि यसले नकाट्दैन, त्यो सम्भावना पनि देखिन्छ। दोस्रो अब चिसो बढ्ने, अफकोर्स चिसो बढ्ने नै भयो होइन। र सबैभन्दा विकराल रूप यति बेला के ल्याउन सक्छ भनेपछि इन्डियामा अहिले प्रदूषणको मात्रा खतरा तहभन्दा माथि छ र यदि हावाको दिशा यता उत्तरतिर सर्यो भनेपछि जुन चाहिँ अब ठुलो हावा चल्ने भनेर भनेको छ त्यसको कहाँसम्म असर पर्छ त अहिले भन्न सकिँदैन। तर उत्तरतिर हावा चल्यो भनेपछि खास गरेर दिल्लीदेखि लगायत भारतका ठुल्ठुला सहरमा भएको प्रदूषणको मात्रा नेपालमा अहिले हिट गरिसकेको अवस्था छ।
विराटनगरमा, महेन्द्रनगरमा, धनगढीमा हिजोदेखि आजसम्मको 24 घण्टाको अवस्था हामीले हेर्ने हो भनेपछि रेड अलर्ट छ, त्यहाँ पनि रातो देखिन्छ। भन्नुको अर्थ चाहिँ खतरा त हो, हावाको अहिले नै खतरा त पुगिसकेको छ र यो जुन अहिलेको सिस्टम छ यत्तिकै रह्यो भनेपछि काठमाडौँमा पनि यसको असर चाहिँ बढ्न सक्छ र हाम्रो चाहिँ जुन अब यसले ल्याउने निम्त्याउने श्वास प्रश्वास सम्बन्धी रोगहरूदेखि लिएर अरू सबै मानव स्वास्थ्यमा चाहिँ यसको ठुलो चाहिँ असर देखिन्छ र यसले पनि तपाईँको क्याजुअलिटी ल्याउन सक्ने अवस्था पनि हुनसक्छ। भन्नुको अर्थ यसले डेथ पनि गराउन सक्छ। अब अहिले ठ्याक्कै यो लकडाउन पूर्ण रूपमा खुलेको अवस्था हुनाले हाम्रा जति पनि सवारी साधन छन् चलेको अवस्था छ, प्रदूषण हाम्रो त्यसै पनि बढिराखेको अवस्था छ, जताततै धुलो अहिले पानी परिरहेको छैन, धुलो बढिराखेको अवस्था छ भनेपछि एरोसोलहरू हावामा चाहिँ धुलो कणहरू चाहिँ बढिराखेको अवस्था छ भनेपछि हावामा प्रदूषणको मात्रा यो खास गरेर जुन एयर क्वालिटी इन्डेक्स भन्छ त्यो एयर क्वालिटी इन्डेक्स चाहिँ अहिले नै चाहिँ तपाईँको विभिन्न ठाउँमा 100+, 150+, 200+ को अवस्था र हिजोसम्म चाहिँ धनगढी र विराटनगरको हेर्ने हो भनेपछि 200+ को हाराहारीमा छ, जुन खतरा तहभन्दा माथि हो होइन। त्यसले गर्दा त्यसलाई रोक्नको लागि चाहिँ अब सकिन्छ नगरपालिकाले आफ्नो क्षेत्रमा धुलोलाई चाहिँ घटाउने गरी पानी छर्किन सक्छ होइन, या अब प्रदूषण बढ्यो भनेपछि उद्योग धन्दा बन्द गर्नुपर्ने हुनसक्छ 1-2 दिन होइन, सवार साधन बन्द गर्नुपर्ने हुनसक्छ। जो दिल्लीमा चाहिँ लकडाउन भएको छ, सवार साधन बन्द भएको अवस्था छ, त्यो सम्मको मेजर चाहिँ हामीले गर्न सक्छौँ। त्योभन्दा ठुलो डाक्टर उप्रेतीले वायु प्रदूषण कम गर्न धुलोलाई घटाउने गरी नगरपालिकाले पानी छर्कने, उद्योग धन्दा केही दिनका लागि बन्द गर्ने र सवारी साधन बन्द गर्ने लगायतका काम बेलैमा गर्नुपर्ने बताउनुभयो। उहाँले वायु प्रदूषण बढ्दै गएमा देशव्यापी लकडाउन गर्नुपर्ने बताउनुभयो। डाक्टर उप्रेतीले वायु प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या हुनेदेखि विभिन्न रोगहरू निम्त्याउन सक्ने बताउनुभयो। एमटिभी न्यूजमा अब केही छोटा समाचार। नेकपा एमालेको आसन्न 10औं महाधिवेशनको उद्घाटनका लागि मञ्च व्यवस्थापनको काम सुरुवात भएको छ। यसका लागि नारायणी नदी किनारमा धमाधम काम भइरहेको छ। एमाले केन्द्रीय सदस्य विनोद श्रेष्ठका अनुसार कार्यक्रम स्थलमा नक्साङ्कन गरिएको छ। 100 अतिथि रहने गरी आकर्षक मञ्च निर्माण गरिने जनाइएको छ। सर्वोच्च अदालतको फुल कोर्टले सर्वोच्च अदालत नियमावली संशोधन र गोला प्रथाको कार्यविधि पारित गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बाहेकका न्यायाधीशहरूले बिहिबार बसेर गोला प्रथाको कार्यविधि पास गरेको छ। त्यसका लागि सर्वोच्च अदालत नियमावली पनि संशोधन गरिएको छ। सर्वोच्च स्रोतका अनुसार यो निर्णयको प्रति मुख्य रजिस्ट्रार मार्फत प्रधान न्यायाधीश जबरा समक्ष पठाइनेछ। उहाँले निर्णयमा हस्ताक्षर गरेपछि कानुन मन्त्रालय पठाइनेछ। एक महिना अघि परेको अविरल वर्षाका कारण जिल्लामा 2591.18 हेक्टर क्षेत्रफलमा लगाइएको धानबाली पूर्ण रूपमा क्षति भएको छ। पूर्वी चितवन र माडीमा बढी क्षति भएको कृषि ज्ञान केन्द्र भरतपुरले जनाएको छ। कार्यालयका अनुसार खैरहनीमा 728.06 हेक्टर, रत्नगरमा 701.33 हेक्टर, भरतपुर महानगरमा 416.66 हेक्टर, राप्तीमा 306.50 हेक्टरमा लगाइएको धानबालीमा क्षति पुगेको छ। त्यस्तै माडीमा 250 हेक्टर, कालिकामा 148.63 हेक्टर र इक्साकामाना गाउँपालिकामा 40 हेक्टरमा लगाइएको धानबालीमा क्षति पुगेको छ। पछिल्लो 24 घण्टामा 279 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7863 पीसीआर परीक्षण गर्दा 272 जना र 3288 जनाको एन्टिजेन परीक्षण गर्दा 27 जना गरी 279 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 260 रहेको छ भने कोरोना संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। चितवनमा पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय चितवनको अनुसार भरतपुर महानगरपालिकामा 10, माडी नगरपालिकामा 1, रत्नगर नगरपालिकामा 1 र कालिका नगरपालिकामा 1 जना गरी 13 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कार्यालयका अनुसार बिहिबार भरतपुर अस्पतालबाट 3 जना कोरोना संक्रमित संक्रमण मुक्त भएर घर फर्किएका छन्।
नवलपुरमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लामा सक्रिय संक्रमितको संख्या 37 रहेको छ। कपिलवस्तुमा मङ्सिर 5 गतेदेखि 2.5 लाख जनसङ्ख्यालाई हैजा विरुद्धको खोप स्यानकोल खुवाइँदैछ। गत असोज 18 गतेदेखि 5वटा स्थानीय तहमा फैलिएको हैजाको संक्रमण नियन्त्रणमा नआएपछि लुम्बिनी प्रदेश सरकारले अमेरिकाबाट आएको खोप निशुल्क खुवाउने तयारी गरेको हो। हैजाको संक्रमणबाट अहिलेसम्म 6 जनाले ज्यान गुमाइसकेका छन्। एमटिभी न्यूजमा अब पालो एमटिभी वेदरको। बिहिबार राति प्रदेश 1 बागमती, लुम्बिनी, गण्डकी तथा कर्णाली प्रदेशका भूभागहरू आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। शुक्रबार दिउँसो सुदूरपश्चिम कर्णाली, लुम्बिनी तथा गण्डकी प्रदेशका भूभागहरू सहित बागमती प्रदेश तथा प्रदेश 1 का पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ भने उच्च पहाडी तथा हिमाली भूभागहरूमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब लागौं देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप जानकारीतर्फ। एमटिभी न्यूज सक्नुअघि अहिलेसम्मका न्यूज हेडलाइन्सहरू पुनः एकपटक। प्रधान न्यायाधीश जबरालाई शुक्रबार 3 बजेसम्म राजीनामा दिन नेपाल बार एसोसिएसनको अल्टिमेटम। अदालत परिसरबाट प्रहरी हटाउन गृह मन्त्रालयको ध्यानकर्षण। उत्पादनसँग जोडिएका उद्योगमा वैदेशिक लगानी बढाउनु पर्ने अर्थमन्त्री शर्माको भनाई। विदेशी व्यवसायीलाई नेपालमा लगानी गर्न आउन आग्रह। स्वास्थ्य मन्त्री खतिवडा र विदेश मन्त्री लुद्वारा महाराजगञ्जको फाइजर खोप केन्द्र अवलोकन। फाइजर बायोएन्टेक खोप 60 लाख मात्रा अमेरिकाबाट ल्याउने सम्झौता। जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लिन इनर्जीको उत्पादन बढाउनु पर्ने वन मन्त्रालय सचिव कण्डेलको भनाई। प्रकोपलाई कम गर्न प्रविधि विस्तार गर्ने योजना। र कांग्रेस चितवनको सभापतिमा राजेश्वर खनालको उम्मेदवारी घोषणा। आगामी निर्वाचनमा पार्टीलाई जिल्लाको पहिलो पार्टी बनाउने गरी काम गर्ने प्रतिबद्धता। एमटिभी न्यूज अहिलेलाई यति नै। निरन्तर न्यूज अपडेटका लागि मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। एमटिभी न्यूज तपाईले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। न्यूज डेस्कका सम्पूर्ण सहकर्मीहरूसँगै म असिफ गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार।